80 सालभित्र नेपालका सबै जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने नेपाल सरकारको लक्ष्य। अन्तर्देशीय प्रसारण लाइनको क्षमता अभिवृद्धि भई करिब 1500 मेगावाट पुगेको छ। 4 वर्ष अगाडि यो क्षमता करिब 400 मेगावाट मात्रै थियो। क्रस बोर्डर हामीले ट्रेडिङ गर्न सक्ने, एक्सपोर्ट या इम्पोर्ट गर्न सक्ने 400 मेगावाटको हाराहारीमा मात्रै हामीले गर्न सक्थ्यौँ। तर अहिलेको चाहिँ प्रसारण लाइनहरूको क्षमता जुन अभिवृद्धि भएको छ, सबस्टेसनहरूको क्षमता अभिवृद्धि भएको छ। अहिले 1500 मेगावाटसम्म हामीले एक्सपोर्ट गर्न पनि सक्छौँ, इम्पोर्ट गर्न पनि सक्छौँ। इम्पोर्ट गर्नुपर्ने अवस्था छैन, त्यही कारणले एक्सपोर्ट गर्ने अवस्थामा हामी यो संरचना पनि तयार भएको छ। नेपाल भारत दोस्रो अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुरको लागि लगानी ढाँचा इम्प्लिमेन्टेसन मोडालिटी तयार भएको छ। साथै नेपाल चीन बीचको रातोमाटे रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन निर्माणको लागि समझदारी पत्रमा हस्ताक्षर भई कार्य अगाडि बढेको छ। नेपालले भारत तथा बङ्गलादेशको विद्युत व्यापारमा पहुँच पाउने गरी कार्य अन्तिम चरणमा पुगेको छ। 4 वर्ष कालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेन, जसमध्ये माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबा 400 केबी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी 4 मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्। अब म आभार प्रकट गर्न चाहन्छु। नेपाल बनाउने अभियानको सारथी बन्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस अवधिमा औद्योगिक क्षेत्रको बेलुकाको पिक डिमान्ड हुने समयमा समेत निरन्तर विद्युत आपूर्ति गरी 2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो। प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो। बहुआयामिक, गतिशील एवं अग्रसर नेतृत्व प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्राधिकरणलाई दिशानिर्देश गरी सक्षम संस्थाको रूपमा विकास गर्न नीतिगत निर्णय र कार्यक्रमहरूको कार्यान्वयनमा हरदम गतिशील नेतृत्व दिनुहुने तत्कालीन ऊर्जा सचिव अनुप कुमार उपाध्याय र वर्तमान सचिव दिनेश कुमार घिमिरेप्रति हार्दिक आभार व्यक्त गर्दछु। ट्रेड युनियनहरूको भूमिका अत्यन्तै सकारात्मक र महत्त्वपूर्ण रह्यो। वास्तवमा मेरो कार्यकालमा 2 पटक आधिकारिक ट्रेड युनियनको चुनाव गर्ने मौका पनि पाएँ। यो क्रम निरन्तर रूपमा चलिरहोस्, मेरो शुभकामना छ। यो आधिकारिक ट्रेड युनियनलाई नेतृत्व गर्न दुवै ट्रेड युनियनका साथीहरूले पाउनुभएको छ। सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाका स्रोत हुन्। आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्नेतर्फ केन्द्रित रहनेछ। मैले लेखेर ल्याएको विषय यति हो।
अब म छुटेका केही विषयहरू, वास्तवमा धेरै विषय त छुटेको जस्तो लाग्दैन। अब अन्त्यमा यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ, फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने, काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ। तर यो ऊर्जा आगामी दिनमा निरन्तर रहिरहोस्, जुनसुकै नेतृत्व रहे पनि निरन्तर रहिरहोस्। हाम्रो जुन स्पिरिट छ, त्यो स्पिरिट एकदम राम्रो छ। हिजो म आउँदाखेरि कसरी यो संस्था चल्छ, यो कसरी एउटा टिम बन्छ भन्ने चिन्ता मलाई पनि थियो। ट्रेड युनियनका साथीहरूले पनि चिन्ता व्यक्त गरेका थिए। तर जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ, सबैले निभाएको छ। अहिले यहाँ उपकार्यकारी निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ। हामीले नेपाल भारतको विद्युत आदान प्रदानको विषय थियो, त्यसलाई वास्तवमै महत्त्वपूर्ण रूपमा हेरेर त्यो सफलता हासिल गर्नको लागि एउटा सरकारी कर्मचारीले सरकारको कामको मात्रै जिम्मेवारी हामीले निभाएन। त्यो काम सफलता गर्नलाई राजदूत हाम्रो के अरे हाम्रो दिप कुमार उपाध्याय, उहाँले धेरै नै सहयोग गर्नुभएको हो त्यो बेला, र त्यसपछिका चाहिँ साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हामीले इन्डियाको चाहिँ स्टेट गभर्मेन्टको लेभलमा पुगेर उहाँपछि चाहिँ अलि पछि नै हो। अब विदायको क्रम त चलिरहन्छ र नेतृत्व चाहिँ माथि आइ नै रहन्छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ। वास्तवमा यो अप्पर अरुण 1060 मेगावाटको प्रोजेक्ट नेपाल सरकारले कम्पनी मोडलमा विद्युत प्राधिकरणलाई जुन दिएको छ, यो हाम्रो लागि ठुलो उपलब्धि हो। आगामी दिनमा अप्पर तामाकोशी भन्दा पनि आकर्षक धेरै राम्रो प्रोजेक्टको रूपमा यो प्रोजेक्ट अगाडि बढ्नेछ। धेरै सस्तो प्रोजेक्ट र 4 डिजिटको प्रोजेक्ट। अहिलेसम्म हामीले 3 डिजिटको प्रोजेक्ट गरेका थियौँ, अहिले 4 डिजिटको प्रोजेक्ट गरेका छौँ। यो हाम्रो विद्युत प्राधिकरणको लागि यो अप्पर अरुण एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हुनेछ र जलाशययुक्त प्रोजेक्टको भागमा यो दुधकोशी एकदमै महत्त्वपूर्ण प्रोजेक्ट। यसको फाइनेन्सिङ करिब क्लोजिङ हुने अवस्थामा पुगेको छ। एडिबी लगायत धेरै प्रोजेक्ट के अरे डोनर यो डेभलपमेन्ट पार्टनर्सहरूले यो प्रोजेक्टमा फाइनेन्सियल क्लोजर गर्ने चरणमा पुगेका छन्। अन्तर्देशीय प्रसारण लाइनको क्षमता अभिवृद्धि भई करिब 1500 मेगावाट पुगेको छ। 4 वर्ष अगाडि यो क्षमता करिब 400 मेगावाट मात्रै थियो। क्रस बोर्डर हामीले ट्रेडिङ गर्न सक्ने, एक्सपोर्ट या इम्पोर्ट गर्न सक्ने 400 मेगावाटको हाराहारीमा मात्रै हामीले गर्न सक्थ्यौँ। तर अहिलेको चाहिँ प्रसारण लाइनहरूको क्षमता जुन अभिवृद्धि भएको छ, सबस्टेसनहरूको क्षमता अभिवृद्धि भएको छ। अहिले 1500 मेगावाटसम्म हामीले एक्सपोर्ट गर्न पनि सक्छौँ, इम्पोर्ट गर्न पनि सक्छौँ। इम्पोर्ट गर्नुपर्ने अवस्था छैन, त्यही कारणले एक्सपोर्ट गर्ने अवस्थामा हामी यो संरचना पनि तयार भएको छ। नेपाल भारत दोस्रो अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुरको लागि लगानी ढाँचा इम्प्लिमेन्टेसन मोडालिटी तयार भएको छ। साथै नेपाल चीन बीचको रातमाटे रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन निर्माणको लागि समझदारी पत्रमा हस्ताक्षर भई कार्य अगाडि बढेको छ। नेपालले भारत तथा बङ्गलादेशको विद्युत व्यापारमा पहुँच पाउने गरी कार्य अन्तिम चरणमा पुगेको छ।
4 वर्ष कालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेन, जसमध्ये माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबा 400 केभी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी 4 मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्। अब म आभार प्रकट गर्न चाहन्छु। नेपाल बनाउने अभियानको सारथी बन्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस अवधिमा औद्योगिक क्षेत्रको बेलुकाको पिक डिमान्ड हुने समयमा समेत निरन्तर विद्युत आपूर्ति गरी 2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो। प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो। बहुआयामिक, गतिशील एवं अग्रसर नेतृत्व प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।